फेरि पनि सबैलाई जय मसीह। तपाईँलाई वचनमा स्वागत गर्न चाहन्छु जसजनालाई हामीलाई हेर्दै हुनुहुन्छ। हामी जहाँ छोडेको छौँ त्यहाँबाट फेरि पनि टिप्नेछौँ। अस्ति हामीले उत्तराधिकारीको बारेमा हेरिरहेको थियौँ, किन भन्नुहोस् त। रोमी हामीले 4:13-14 तल हामीले हेरिरहेको थियौँ। संसारको उत्तराधिकारी हुनलाई अब्राम र उनका वंशलाई दिएको प्रतिज्ञा चाहिँ व्यवस्थाद्वारा होइन। यदि प्रतिज्ञा चाहिँ व्यवस्थाद्वारा हो भने विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हुनेछ। हामीले के सुनिरहेको छौँ भने अब्रामलाई दिएको उत्तराधिकारी र उनको वंश भनेको चाहिँ तपाईँ अनि हामी चाहिँ, जब परमेश्वरले अब्रामलाई आशिष दिनुभयो नि, आशिष दिनुहुँदाखेरि अब्रामको गर्वमा नै आज तपाईँ अनि हामीलाई उहाँले देखिसक्नु भएको थियो। हामी चाहिँ अब्रामको सन्तान हौँ। सबैले भन्नुहोस् त आमेन। हामी आत्मिक रूपमा अब्रामको सन्तान हौँ। सायद हामी यहुदी नभए तापनि तर हामी अन्य जाति हौँ। ख्रिस्ट येशूद्वारा आज हामी अब्रामको सन्तान भएको छौँ। त्यसैले गरेर यो उत्तराधिकारी भन्ने कुरा चाहिँ एकदम कतिलाई लाग्छ होला, सायद मलाई पहिले के लाग्थ्यो भने उत्तराधिकारी भनेको यो खासै केही पनि होइन जस्तो लाग्थ्यो। किनभने त्यो कुरो मैले जीवनमा अनुभव गरेको थिएन। शरणार्थी भएको कारणले गरेर न त जग्गा जमिन हुन्छ बाउआमाको, न त लाल पूर्जा हुन्छ, न त बाउआमा धनवाट हुनसक्छ या खाना खानदानी हुनसक्छ। अनि उत्तराधिकारी भनेको चाहिँ छोराले पाउने हक हो। अनि जुन हक चाहिँ त्यो हक चाहिँ के भएर पाएको भने उसले के काम गरेर होइन या ऊ को हो भनेर होइन, तर त्यो उत्तराधिकारी चाहिँ छोरा भएको कारणले गरेर पाएको। म सधैँ भन्छु, इट इज नट हु यु आर, हामी जुन मान्छे भएर होइन, बट हुज वी आर, हामी कसको हौँ। हामी ख्रिस्टको भएको कारणले गरेर अब्रामको सन्तान चाहिँ हामी भएको छौँ। अब हेर्नुहोस् न, यहाँ बाइबलले के भन्छ भने संसारको उत्तराधिकारी, यहाँ बाइबलले भन्दैन, स्वर्गीयको उत्तराधिकारी भन्दैन। स्वर्गीयमा उत्तराधिकारी छैन प्रिय, स्वर्गीयमा मात्र इनाम छ। जुन तपाईँको कामको प्रतिफल ख्रिस्टमा गर्नुभएको, ख्रिस्टमा तपाईँले गर्नुभएको लगानीको तपाईँले वहाँनिर तपाईँले प्रतिफल इनाम पाउनुहुनेछ, मुकुट पाउनुहुनेछ। तर संसारको उत्तराधिकारी भनेको चाहिँ यो संसारलाई ग्रिक भाषाबाट कस्मोस भन्छ। कस्मोस भनेको चाहिँ सबै कुराहरू, होल सर्कल अफ अर्थली गुड्स, यो सबै संसारको जति पनि राम्रो कुराहरू छ, प्लेजर, रिचेस, एडभेन्चर, यो जति पनि कुराहरू छ नि, यी सबै कुरा चाहिँ यसलाई कस्मोस भन्छ। त्यो भएर आज हामीले यो वचनबाट हामीले लडाइँ गरेका होइन प्रिय, तर एउटै मात्र कुरा तपाईँलाई म के भन्छु भने यदि हामीले अनुग्रह गहिरैको रूपमा हामीले बुझेनौँ भने हामी उत्तराधिकारी पाउन वञ्चित हुन्छौँ। तपाईँलाई थाहा छ दाजुभाइहरू, उत्तराधिकारी जुन त्यो हक इनहेरिटेन्स हुन्छ नि, त्यसमा उनीहरू झगडा गरिरहेको हुन्छ, हो किन भन्नुहोस् त। तपाईँले सुन्नुभएको छ त्यो जग्गा जमिन, बाउको यति जग्गा जमिन छ अनि त्यहाँदेखि भाग लाउँछ। 3 जना छोरा छ भने यति भाग लाउँछ, तर छोरी छ भने छोरीलाई अलिकति दिने भन्दाखेरि छोराले के भन्छ, हुँदैन, उत्तराधिकारी छोराको। संसारको मान्छे त उत्तराधिकारीमा यति धेरै उनीहरू लडाइँ गर्छ भने, यति धेरै पाउने चेष्टा गर्छ भने, झन् हाम्रो जीवनमा त अब्रामको उत्तराधिकारी, यो उत्तराधिकारी भनेको अब्रामको उत्तराधिकारी भनेको चाहिँ यो आत्मिक कुरा जनाएको छैन। आत्मामा आत्मिक हुनु, अन्य भाषामा प्रार्थना गर्नु, लामो प्रार्थना गर्नु, उपवास यो होइन। कस्मोस भनेको संसारको, जस्तो अब्राम जब संसारमा जियो नि, अब्राम संसारमा जिउँदाखेरि त्यतिकै जिएन। उसको नाम सुनाम थियो, ऊ प्रसिद्ध मानिस थियो, मानिसले चिन्थ्यो। उसँग धन सम्पत्ति मात्र होइन, ऊ धनी मात्र होइन, धनवान थियो। त्यसैले परमेश्वरले भन्नुभयो, आई विल ब्लेस यु एन्ड यु विल बी ब्लेसिङ टु अदर्स। हाम्रो जीवनमा पनि जबसम्म हाम्रो जीवनमा आशिष हुँदैन नि, तबसम्म हामी अरूको निम्ति आशिषित बन्न सक्दैनौँ। कसरी गरिबले गरिबलाई सहयोग गर्न सक्छ, हो किन भन्नुहोस् त। तपाईँसँग मन चाहना छ सुसमाचार प्रचार गर्ने, नेपालको दुर्गम ठाउँमा सुसमाचार लाने, तपाईँको मन छ, चाहना छ, त्यहाँ मन पुग्छ, तर यदि तपाईँको गोजीमा छैन भने तपाईँ त्यो स्थानमा पुग्न सक्नुहुन्न। त्यो भएर हामीलाई संसारको उत्तराधिकारी चाहिँ परमेश्वरले व्यवस्थाद्वारा होइन,
हाम्रो धर्म कर्महरूबाट होइन, हामीले 10 आज्ञा पालन गरेको कारणले गर्दा होइन, हामी राम्रो भएर होइन, तर परमेश्वरले उत्तराधिकारी चाहिँ केमा राख्नुभएको छ? विश्वासको धार्मिकता। सबैले भन्नुहोस् त, विश्वासको धार्मिकता। हेर्नुहोस् न, परमेश्वरले आफ्नो आशिष र सबै प्रतिज्ञा अनि उहाँको उत्तराधिकारी चाहिँ परमेश्वरले व्यवस्था पालन गर्नेहरूमा दिनुभएको छैन, तर उहाँले चाहिँ विश्वासको धार्मिकता, राइचसनेस अफ फेथ। व्हाट इज मीन बाई राइचसनेस अफ फेथ? राइचसनेस अफ फेथ मीन्स बिलिभिङ द्याट यु आर राइचस बाई फेथ इन क्राइस्ट। तपाईँले विश्वास गर्नु पर्यो, ख्रिस्टमा राखेको विश्वासको कारणले गर्दा तपाईँ धर्मी ठहरिनु भएको छ। आमेन। विश्वासको धार्मिकता भनेको यो नै हो, तपाईँले विश्वास गर्नु पर्यो, ख्रिस्टमा राखेको विश्वासको कारणले गरेर तपाईँ चाहिँ धर्मी ठहरिनु भएको छ। गलातीको पुस्तक 2 को हामी 16 जाउँ। गलातीको पुस्तक 2 को 16 भन्छ, र हामी जान्दछौँ व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रिस्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि हाम्रो विश्वास ख्रिस्ट येशूमा राख्यौँ, ताकि हामी व्यवस्थाका कामद्वारा होइन, तर ख्रिस्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सक्छौँ। किनकि व्यवस्थाको कामद्वारा कोही मानिस पनि धर्मी ठहरिँदैन। अब यहाँ हेर्नुहोस्, हामी कसरी धर्मी ठहरिएको भन्दा बाइबल स्पष्ट हामीलाई भनेको छ, हामी व्यवस्थाको कर्मले हामी धर्मी ठहरेको होइन। हाम्रो पर्फर्मेन्स भनेको चाहिँ हाम्रो प्रदर्शन, हामीले 10 आज्ञा पालन गरेर, हामी राम्रो भएर, हामीले बाइबल धेरै पढेर, हामीले प्रार्थना गरेर हामी धर्मी ठहरेको होइन, तर हामी धर्मी ठहरेको चाहिँ येशू ख्रिस्टमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरिएका हौँ। अनि यहाँ बाइबलले फेरि के भन्छ भने, व्यवस्थाको कामद्वारा कोही पनि परमेश्वरको नजरमा धर्मी ठहरिँदैन। म पनि मेरो कुनै कर्मले होस् या कामले होस् या कुनै मेरो योग्यताले होस्, कोही पनि भनेको नबढी भनेको कोही पनि होइन, तपाईँ पनि होइन, म पनि होइन, कुनै पनि मेरो कामले होस्, मैले राम्रो सोचेर, मैले दुःखी गरिबलाई दिएर, मेरो जीवनमा कुनै पनि नैतिकता नबिग्रेर, मेरो जीवन सबै पालन गरेर म धर्मी ठहरेको होइन, तर म यति धर्मी ठहरेको ख्रिस्ट येशूमाथि राखेको विश्वासको कारणले गर्दा आज हामी के छौँ? धर्मी ठहरिएको छौँ। त्यति मात्र होइन, हामी रोमीको पुस्तक हामी 3 को 21 मा हामी जानेछौँ। यहाँ भन्छ, रोमी 3 को 21 ले, तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। हेर्नुहोस् न, यहाँ 22 ले कति मैले भन्छ, येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यहाँनिर एकजना मात्रै भन्दैन, सबै। यदि तपाईँले येशू ख्रिस्टमाथि विश्वास गर्नुभएको छ भने तपाईँ पनि सबैमा पर्नुहुन्छ। सबै भनेको लुटेरा, चोर, डाका, हत्यारा, व्यभिचारी, सबै। यदि जो मानिसले प्रभु येशूमाथि विश्वास राखेको छ भने परमेश्वरले उसलाई के ठहराउनुहुन्छ? धर्मी ठहरिन्छ। सबैमाथि हेर्नुहोस् त, एकजना मात्र होइन, सबैमाथि परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। किनभने केही पनि भेद छैन। परमेश्वरको अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएको छन्। अब यहाँ हेर्नुहोस्, कतिजनालाई प्रश्न लाग्छ, पास्टर म कतिखेर धर्मी ठहरिए र मेरो धार्मिकता कति दिनसम्म रहन्छ? कतिजनालाई प्रश्न छ। बाइबल स्पष्ट हामीलाई भनेको छ 24 ले, परमेश्वरको अनुग्रहको वरदानले ख्रिस्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएको छौ। जब तपाईँले नि येशू ख्रिस्टमा विश्वास राख्नुभयो, येशू ख्रिस्टमाथि तपाईँले विश्वास राख्नुभयो, तपाईँले उद्धार पाउनुभयो, त्यो उद्धारबाट नै परमेश्वरले तपाईँलाई सित्तैमा धर्मी ठहराउनु भएको छ।
जब तपाईँले जुत्ता किन्नुहुन्छ नि, जुत्ता किन्दाखेरि त्यो लेस तपाईँको लागि सित्तैमा, यु डोन्ट ह्याभ टु पे फर द्याट लेस, लेसको लागि तपाईँले पे गर्नु पर्दैन। जब तपाईँले उधार पाउनुहुन्छ नि, उधार पाउनु हुँदाखेरि परमेश्वरले अनुग्रहको वरदानद्वारा परमेश्वरले तपाईँलाई सित्तैमा धर्मी ठहराउनु भएको छ। से दिस इज ग्रेस, यो अनुग्रह प्रिय। तर कतिजनाहरू मान्दैन, प्रभु हुँदैन हुँदैन, कहाँ हुन्छ, म पनि हो नि त भनेर मानिसले देखाउनु खोज्छ। दे वान्ट्स टु पर्फर्म। मानिसको एउटा नेचर हो के प्रिय, मानिस देखाउन चाहन्छ। जब भलिबल खेल्दाखेरि को जान्ने छ नि, अलिकति उसले देखाउन खोजिहाल्छ। फुटबल खेल्दा उसले देखाउन खोजिहाल्छ। यो मान्छेको कोही बेला नेचर हुन्छ। फिटनेसमा जानुपर्छ, सकि नसकी मान्छेले उचालिरहेको हुन्छ, सकि नसके मान्छेले गरिरहेको हुन्छ। मान्छेको एउटा नेचर हो देखाउने चाहिँ। तर सुन्नुहोस्, विश्वासमा कहिले पनि देखासेखी चल्दैन, विश्वासमा देखाउटीपन कहिले पनि चल्दैन। सायद होला तपाईँले कसलाई देखाएर इम्प्रेस गर्न सक्नुहुन्छ होला। अगाडि केटी छ भने तपाईँको शक्ति त्यो ऊ नै हुन्छ होला, देखाउनु तपाईँ चाहनुहुन्छ होला, सायद तपाईँले इम्प्रेस गर्न सक्नुहुन्छ होला। तर परमेश्वरको नजरमा नि तपाईँले परमेश्वरलाई इम्प्रेस गर्नुको लागि मात्र विश्वास चाहिन्छ। त्यसैले बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँ धर्मी ठहरिनु भएको तपाईँ आफ्नो कर्मले होइन, तपाईँ धर्मी ठहरिनु भएको। यहाँ हेर्नुहोस् न, बाइबलले हामीलाई स्पष्ट भनिरहेको छैन, व्यवस्था बिना नै परमेश्वरको धार्मिकता प्रकट भएको छ। अब यो धार्मिकता चाहिँ नि हामीले त्यतिकै पाएको छैनौँ, यो हामीले सित्तैमा पाएको छौँ। तर कसैले यसको मोल तिरिसक्नु भएको छ। उहाँको लागि यो सित्तैमा होइन, उहाँले आफ्नो अनमोल रगत क्रुसमा तिर्नु भएको छ। यो चिप होइन प्रिय, हामीले सित्तैमा पाए त फ्रीली हामीले रिसिभ गरे तापनि यो चिप छैन, सो एक्सपेन्सिभ, कुनै कुराले किन्न सक्दैन। येशूले क्रुसमा उहाँले बलिदान गर्नुभयो। उहाँको बलिदानको कारणले गर्दा, उहाँको बलिदानमा जब तपाईँले विश्वास राख्नुभयो, येशू मेरो धार्मिकता हुनुहुन्छ, येशूले मलाई मेरो पापबाट छुटकारा गर्नुभयो, येशूले मलाई सबै पापहरूबाट वञ्चित पार्नुभयो। जब तपाईँले विश्वास राख्नुहुन्छ नि, त्यो विश्वास परमेश्वरले धार्मिकतामा गन्नुहुन्छ। आमेन। त्यो विश्वासलाई परमेश्वरले केमा गर्नुहुन्छ अरे? धार्मिकतामा गन्नुहुन्छ। फिलिप्पीको पुस्तक 3:9 पावलले के भन्छ हेर्नुहोस् त, र सम्पूर्ण रूपले म उहाँमा भएको पाउन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रिस्टमाथि निर्वाह हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। सबैले भन्नुहोस् आमेन। ख्रिस्टमा सम्पूर्ण रूपले म पाउन सकौँ। हेर्नुहोस् प्रिया, मैले अस्ति तपाईँलाई भने हामी व्यवस्थाद्वारा, व्यवस्थाले लेखी हामी मरेको छौँ, किनकि हामी ख्रिस्टमा सम्पूर्ण रूपले जिउन सकौँ भनेर। यदि व्यवस्थामा हामी सम्पूर्ण रूपले यदि हामी मर्न सकेनौँ भने, व्यवस्थाको खातिर यदि हामी मर्न सकेनौँ भने ख्रिस्टको लागि हामी जिउन सक्दैनौँ प्रिया। किनभने हामीले हामीले ब्यालेन्स गरेर कोही बेला जिरहेका हुन्छौँ। लर्ड, हामीलाई व्यवस्था पनि चाहिन्छ, हामीलाई अनुग्रह पनि चाहिन्छ, हामीलाई व्यवस्था पनि चाहिन्छ, अनुग्रह पनि चाहिन्छ। तपाईँले के गर्दै हुनुहुन्छ? ख्रिस्टको क्रुसलाई तपाईँले तल झार्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? व्यवस्था मेरो लागि सबै ठुलो, ख्रिस्टको बलिदान होइन। तपाईँले अन्जानमा भित्रभित्र भनिराख्नुहुन्छ। हाम्रो पुर्खा अब्राहम हेरौँ न, 430 वर्ष अगाडि नै, व्यवस्था दिन अगाडि नै अब्राहम जिएको थियो। अब्राहमलाई व्यवस्थाको बारेमा थाहा थिएन। जुन कुराको तपाईँलाई, जुन कुरा थाहा हुँदैन नि प्रिया, त्यो कुराको तपाईँलाई ज्ञान हुँदैन, हो कि नै भन्नुहोस् त? जुन कुरा तपाईँलाई थाहा हुँदैन त्यसबारे तपाईँलाई ज्ञान हुँदैन। अब्राहमलाई पनि व्यवस्था के हो थाहा थिएन, मात्र उसलाई परमेश्वरको अनुग्रह थाहा थियो। यदि व्यवस्थाको खातिर तपाईँ सम्पूर्ण रूपले मर्नु भएन भने, व्यवस्था यदि तपाईँले आफ्नो जीवनबाट हटाउनु भएन भने, पूर्ण रूपको परमेश्वरको परिपूर्ण विश्वास, पूर्णताको विश्वास तपाईँको जीवनबाट कहिले पनि बग्दैन प्रिय। त्यसैले बाइबलले के भन्छ? यदि प्रतिज्ञा व्यवस्था पालन गर्नेलाई दिएको हो भने
विश्वास व्यर्थ। हेर्नुहोस् त, विश्वास के अरे? व्यर्थ। र के अरे? प्रतिज्ञा के हुन्छ अरे? प्रतिज्ञा पनि व्यर्थ हुन्छ। विश्वास रद्द, प्रतिज्ञा व्यर्थ हुन्छ। त्यो भएर हामीले कहिले पनि मिसाउनु हुँदैन, व्यवस्था र विश्वासलाई मिसाएर कहिले पनि लानु हुँदैन। त्यो भएर पावल यहाँ भनिरहेको छ, उहाँमा म सम्पूर्ण रूपले पाउन सकौँ भनेर व्यवस्थाको आधारित होइन, व्यवस्थामाथिको धार्मिकता होइन, तर ख्रिस्टमाथिको धार्मिकता ममा आओस् भनेर विश्वासद्वारा नै के ठरिए रे? म धर्मी ठरिए। पावल जो व्यवस्थाको ऊ एउटा धर्मगुरु पनि थियो, ऊ यहुदी थियो। पावल यहुदी भए तापनि पावलले आफै भनिरहेको छ कि सम्पूर्ण रूपले म परमेश्वरमा, ख्रिस्टमा हुन सकौँ भनेर। हाम्रो धार्मिकता नि व्यवस्थाबाट आएको धार्मिकता चाहिँ नि बाइबलले के भन्छ भने फिल्थी ऱ्याग भन्छ। फिल्थी ऱ्याग भनेको तपाईँलाई थाहा छ? फिल्थी ऱ्याग भनेको चाहिँ फोहोर थाङ्ना। मैले भनेको होइन, बाइबलले भनेको। एसाया यहाँ 64 को हामी 6 मा जाउँ त, के भन्छ? एसाया 64 को 6 ले भन्छ, but we are all like an unclean things and all our righteousness are like filthy rag. हाम्रो धार्मिकता के रे? It's like a filthy rag. यो filthy rag भनेको के हो? फोहोर थाङ्ना। हामी सबैलाई थाहा छ प्रिया, हामी सबैलाई थाहा छ, जब यो लुगा मैला हुन्छ नि, जब काम नलाग्ने हुन्छ नि, अन्तिममा यसलाई च्यातेर के बनाउँछ? थाङ्ना बनाउँछ आमाहरूले। अनि थाङ्ना बनाएर के गर्छ थाहा छ? फोहोर पुस्छ। तपाईँले व्यवस्थाबाट जति पनि कमाएको धार्मिकता छ नि, सायद तपाईँलाई लाग्छ होला प्रभु म असल भएर तपाईँलाई देखाउँछु र म आफै धर्मी हुन चाहन्छु, त्यो सबै मेरो कर्मले म धर्मी हुन चाहन्छु प्रभु, म तपाईँलाई एकचोटि देखाउन चाहन्छु। तपाईँले त्यो तरिकाले गर्दै हुनुहुन्छ भने परमेश्वरको नजरमा तपाईँको धार्मिकता चाहिँ के अरे? फोहोर थाङ्ना। सबैले भन्नुहोस् त, फोहोर थाङ्ना। मनपर्छ प्रिया तपाईँलाई फोहोर थाङ्ना? परमेश्वरलाई मन पर्दैन आफ्नो धार्मिकता। जब हामी आफ्नै धार्मिकता निकाल्छौँ नि, त्यो सबै धार्मिकता चाहिँ फोहोर थाङ्ना हो। परमेश्वरले आजको दिनसम्म नि प्रिया, तपाईँलाई कोही बेला छक्क लाग्छ होला, जब अनुग्रहको यो सुसमाचार नसुनिकन पनि तपाईँको जीवनमा एक्सिडेन्टली परमेश्वरले काम गरिराख्नु भएको छ, किनभने उहाँ कृपामा धनी हुनुहुन्छ। तर सधैँ आफ्नो कृपाले परमेश्वरले काम गर्नुहुन्न, तर वचनद्वारा गर्नुहुन्छ। जस्तो तपाईँले वचनमा विश्वास राख्नु भएको छ, त्योद्वारा परमेश्वरले तपाईँलाई आफ्नो जीवनमा काम गर्नुहुन्छ। कोही बेला तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दा पाउनुहुन्छ। कोही बेला तपाईँले प्रार्थना नगरी कुराहरू पाउनुहुन्छ। कोही बेला तपाईँले आफ्नो कोसिसको कारणले गर्दा पनि तपाईँले पाइराखेको पाउनुहुन्छ। तर सुन्नुहोस् प्रिया, जति पनि कुरा हामीले पाएका छौँ नि, त्यो आफ्नो धार्मिकताको योग्यताको कारणले गर्दा हामीले पाएका छैनौँ। सबै कुरा हामीले क्राइस्ट डिजर्भ, उहाँको धार्मिकताको योग्यताको कारणले गर्दा सबै कुरा हामीले पाएका छौँ। त्यो भएर शैतान साह्रै डराउँछ। जब धार्मिकताको बारेमा प्रचार गर्नुपर्छ, शैतान धेरै डराउँछ। यदि तपाईँलाई म जस उदाहरण दिन्छु, कल्पना गर्नुहोस्, सम्झिनुहोस्, तपाईँ चाहिँ को रे? शैतान। तपाईँलाई थाहा भयो म पनि शैतान एकछिनको लागि। मलाई थाहा भयो संसारको उत्तराधिकारी चाहिँ परमेश्वरले अब्राहमको वंशलाई दिएको चाहिँ व्यवस्थाद्वारा होइन, तर विश्वासको धार्मिकताद्वारा। लु तपाईँलाई थाहा भयो तपाईँ शैतान हो, तपाईँलाई थाहा भयो। अब तपाईँले के स्ट्राटेजी प्रयोग गर्नुहुन्छ भन्नुहोस् त? तपाईँले के गर्नुहुन्छ? अब विश्वासीलाई उत्तराधिकारी हुनु दिनु वञ्चित गर्नु पर्यो, तपाईँले के गर्नुहुन्छ? यु इन्ट्रोड्युस ल, तपाईँले व्यवस्था सुनाउन थाल्नुहुन्छ, व्यवस्था प्रयोग गर्न थाल्नुहुन्छ। जब व्यवस्था तपाईँले प्रयोग गर्नुहुन्छ, व्यवस्था प्रयोग गर्दाखेरि तपाईँलाई थाहा छ उनीहरू उत्तराधिकारीबाट वञ्चित हुन्छ। त्यो भएर त्यति मात्र नै, तपाईँले अर्को कुरा के गर्नुहुन्छ? धार्मिकताको प्रचारकहरूलाई तपाईँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। सकभर उनीहरूलाई तपाईँले पुलपिँढीदेखि हटाउन चाहनुहुन्छ, हो किन भन्नुहोस् त? त्यो भएर आजको दिनसम्म नै जो व्यक्तिले धार्मिकताको प्रचारक छ नि, त्यो व्यक्तिलाई शैतानले धेरै मानिसको थ्रोबाट एट्याक गर्छ।
अन्य जातिबाट होइन प्रिय। अस्ति हामीले हेऱ्यौँ जसरी आत्मा अनुसारकोलाई शरीर अनुसारकोलाई सताउँदथ्यो अहिले पनि यस्तै छ। अनि परमेश्वरले भन्नुभयो इस्माएललाई निकाल्दे, किनभने स्वतन्त्र स्त्रीको छोरासँग त्यो उत्तराधिकारी हुन पाउने छैन। त्यो भएर शैतानले धेरै एट्याक गर्छ, मण्डलीमा कन्फ्युजन ल्याउन खोजिदिन्छ अनि पास्टरको बारेमा नराम्रो कुरा, आलोचना, नभागको कुराहरू गाउँघरमा लगाइदिन्छ। अनि लगाएपछि उनीहरूलाई के हुन्छ, अब पख यो पास्टरले कसरी प्रचार गर्दो रहेछ। उनीहरूको जीवनमा धेरै प्रेसर लगाइदिन्छ ताकि पुलपिटबाट प्रचार नगरोस् भनेर। विश्वासको धार्मिकता सो इम्पोर्टेन्ट छ प्रिय हाम्रो जीवनमा। विश्वासको धार्मिकता हाम्रो लागि धेरै महत्त्वपूर्ण। जब तपाईँले नयाँ नियममा विश्वासको बारेमा हेर्नुहुन्छ नि, यु विल अलवेज फाउन्ड राइचसनेस अफ फेथ। जहिले तपाईँले राइचसनेस अफ फेथ पाउनुहुन्छ भनेपछि विश्वास केले जिउँछ, धर्मी केले जिउँछ अरे विश्वासले जिउँदछ। तपाईँले यो कुरा फ्रिक्वेन्टली तपाईँले वचन पाउनुहुन्छ, राइचसनेस अफ फेथ भनेर तपाईँले पाउनुहुन्छ। हामी धर्मी ठहरेको चाहिँ हाम्रो कर्मले होइन, न हाम्रो कोसिसले हो, न हाम्रो योग्यताले हो, न हाम्रो राम्रो कुराले हो, न हाम्रो परिवारको पृष्ठभूमिले हो, न हाम्रो मण्डली, न हाम्रो देशको कारणले हो। हामी धर्मी ठहरेको चाहिँ मात्र येशू ख्रीष्ट माथि राखेको विश्वासको कारणले हो। सबैले भन्नुहोस् त आमेन। येशू ख्रीष्ट माथि राखेको विश्वासले गर्दा हामी धर्मी ठहरेको छौँ। तर कतिजना मानिसलाई सधैँ प्रश्न गर्छ, पास जोसेफ कसरी म धर्मी हुन सक्छु ल, किनभने मेरो जीवनमा यस्तो कुराहरू छ, म कसरी धर्मी ठहरिन सक्छु ल यदि विश्वास मात्र गरेँ भने, किनभने मेरो व्यवहार उस्तै छ। तपाईँले कहिले आफ्नो व्यवहार बाहिरको कुरालाई हेरेर भित्रको वचनलाई जज नगर्नुहोस्। नेभर जज, कहिले पनि जज नगर्नुहोस्। तर तपाईँले जहिले पनि भित्रको कुरा हेरेर बाहिरकोलाई जज गर्नुहोस्, तपाईँ के हुनुहुन्छ। यदि बाहिरबाट फुट्यो भने नि सधैँ मृत्यु आउँछ। त्यो भएर अहिले मानिसहरू जहिले पनि मण्डलीमा हामी हेर्छौँ, मण्डलीमा नराम्रो कुराहरू छ, विश्वासीमा नराम्रो कुरा छ, अनि हामी एज अ लिडर राम्रो गर्न चाहन्छौँ, विश्वासी राम्रो भएको चाहन्छौँ, तर हामी उल्टो गर्छौँ। हामीसँग जोस त छ तर आज्ञा बमोजिम छैन, वचनबाट छैन। त्यो भएर विश्वासीलाई हामी जहिले पनि बाहिरबाट फुटाएर भित्र परिवर्तन खोज्छौँ, तर हुँदैन प्रिय। सधैँ हामीले परिवर्तन चाहिँ भित्रबाट बाहिर निकाल्नुपर्छ। यदि अन्डा पनि बाहिरबाट फुटाउनुहोस् न, मृत्यु आउँछ प्रिय। तर अन्डा जब भित्रबाट आफै फुट्छ नि, चल्लाले आफै अन्डालाई फुटाउँछ नि, जीवन निस्किन्छ। त्यो भएर हामीले कहिले पनि हामीले जज गर्दाखेरि प्रिय बाहिरको कुरा, म यस्तो छु पास्टर जोसेफ, कसरी हुन सक्छु र, म कसरी धर्मी हुन सक्छु र, म त पापी हुँ, पापी भनेको बारब्बा हुँ म, होइन बारब्बा होइन तेरब्बा हुँ, समथिङ तपाईँलाई त्यो लागिरहेको छ। होइन प्रिय, तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, विश्वास गरेको कारणले गरेर कतिपय हामी एज अ लिडर्सहरू नि हामी मानिसलाई यस्तो तरिकाले प्रभुमा हुल्छौँ नि, यस्तो तरिकाले प्रभुमा हुल्छौँ, हुल्दाखेरि अनुग्रहबाट हामी हुल्छौँ। सुसमाचार कसरी सुनाउँछौँ, प्रभुमा विश्वास गर्नुहोस् तपाईँले उद्धार मुक्ति पाउनुहुनेछ। कति राम्रो कुरा हो। तपाईँको पाप क्षमा हुनेछ, सिन्दुर रङको पाप भए तापनि हिउँ जस्तै उहाँले सेतो बनाउनु हुनेछ, तपाईँलाई उहाँले धर्मी बनाउनु हुनेछ, स्वर्गीय तपाईँ जानुहुनेछ, तपाईँको आत्माले उद्धार पाउनेछ। जब मण्डली आए नि, मण्डली आउने बित्तिकै यो नगर अनि मात्र आशिष पाउँछ, त्यो नगर अनि मात्र आशिष पाउँछ, यसो गरिस् भने यस्तो हुन्छ, त्यसो गरिस् भने त्यसो हुन्छ। पावलले त्यो भएर गलातीको मण्डललाई मजाले भनेको छ, तिमीहरू आत्माबाट सुरु गरेर किन शरीरमा शेष गर्छौ। राम्रैसँगले तिमीहरू दौडिनु त राम्रै दौडिएको थियो, तर बिचमा को आयो तिमीलाई भ्रष्ट पार्ने। तपाईँले विश्वास गर्नु त राम्रै विश्वास गर्नुभयो, होइन अनुग्रहबाट विश्वास गर्नुभयो, तर बिचमा व्यवस्था घुसाइदिएको कारणले गर्दा तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँलाई थाहा छ कुरा, यो तपाईँले अनुभव गर्नुभएको छ कि छैन। यदि कोही अन्य जाति बिराम भएको छ भने नि विश्वास गर्यो भने निको हुन्छ। कारण किन भन्दा पास्टरले या जो प्रचारकले प्रचार गर्दाखेरि उसलाई व्यवस्था प्रचार इन्ट्रोड्युस गरेको हुँदैन, उसलाई डाइरेक्ट प्रभुको प्रेम, अनुग्रह, विश्वासको बारेमा प्रचार गरेको हुन्छ अनि उसलाई निको हुनको लागि सजिलो हुन्छ।
तर जब विश्वास गरोस्, स्वास्थ विश्वासी विश्वास गरोस्, बिरामोस्, निको हुनु धेरै सङ्घर्ष गर्नुपर्छ। कारण किन भन्नुहोस् त? किनभने भित्र व्यवस्था मिसाइदिएको कारणले। त्यो ल इज नट अ फेथ, ल इज अपोजिट अफ फेथ। विश्वासलाई बाधा गर्ने भनेको नि व्यवस्था हो। के अरे? विश्वासलाई बाधा गर्ने भने के अरे? व्यवस्था हो। जब सम्पूर्ण व्यवस्था तपाईँबाट हट्दैन भने तपाईँले जीवन पाउनुहुन्न। 2 कोरिन्थी 5:21 आज तपाईँले मनन गरेर जानुहोस्। हामी जाउँ त। किनकि हामी उहाँमा भनेको चाहिँ ख्रिस्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। वाह! तपाईँ भन्नुहुन्छ, पास्टर जोसेफ म कसरी धर्मी भएर मेरो जीवनमा यस्तो छ? म तपाईँलाई उल्टै प्रश्न गर्छु, कसरी प्रभु येशू तपाईँको निम्ति पाप बनिनु भयो? उहाँले पाप जान्नुभएको थिएन, उहाँले पाप चिन्नुभएको थिएन, तर आज तपाईँ अनि मेरो लागि क्रुसमा उहाँ पापी बनिनु भयो। कारण किन? आज परमेश्वरको धार्मिकता हामीमा आओस् भनेर। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले येशूलाई क्रुसमा उहाँले पाप बनाउनु भयो। कारण किन? परमेश्वरको धार्मिकता हामी बनाऊ भनेर। एकजना मानिसको अनाज्ञाकारिताले संसारमा पाप आयो, तर एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी ठहराएको छ। इट इज नट यो ओबिडियन्ट, यो तपाईँको आज्ञा पालनले होइन, तपाईँको ओबिडियन्सले होइन। तपाईँले मैले व्यवस्था यति पालन गरेको छु प्रभु, मैले यति धर्म कर्म गरेको छु, मैले पुण्य गरेको छु प्रभु, यो कारणले गर्दा म धर्मी ठहरेको होइन। एकजना मानिसको हेर्नुहोस्, सबै मान्छेले विश्वास गर्छ, एकजना मानिसको अनाज्ञाकारिताले सबै मानिसहरू पापी बनाइए। अनि हो, हामी पहिले पापी थियौँ आदमको कारणले, उसको अनाज्ञाकारिताले उसले अनाज्ञाकारी गर्यो अनि नखानु भनेको फल खायो अनि हामी पापी बन्यौँ। तर जब नेक्स्टमा आउँछ नि, एकजना मानिसको आज्ञाकारिताले सबै मानिसलाई धर्मी ठहरायो अनि हामी भन्छौँ येशूको आज्ञाकारिताले तपाईँ धर्मी ठहरिनु भएको छ, तपाईँको आज्ञाकारिता होइन भन्ने बित्तिकै कहाँ हुन्छ यस्तो, हुन्छ र भनेर मानिसलाई प्रश्न आइहाल्छ। आत्मिक कुरा पचाउनको लागि मान्छेलाई धेरै प्रश्न आउँछ। प्रिय, विश्वासले मात्र आत्मिक कुरालाई रुझाउन सक्छ, विश्वासले मात्र आत्मिक कुरालाई हृदयमा राख्न सक्छ। मान्छे शरीरमा उत्रिहाल्छ, हात कहाँ हुन्छ र, हामीले पनि गर्नु पर्यो नि त। तपाईँ नि पापी हुँदा सोच्नुहोस्, तपाईँको जस्तै असल कर्मले गर्दा पुण्य गर्नुहोस्, तपाईँले मन्दिर जानुहोस्, गुम्बा जानुहोस्, तपाईँले चाहेको जति सबै गर्नुहोस्, तपाईँको जति पनि धर्म कर्मले नि तपाईँको दियाइले नि तपाईँलाई कहिले पनि पहिलो स्थानमा लाँदैन, तपाईँलाई धर्मी बनाउँदा। हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् त? त्यस्तै हामीलाई नि परमेश्वरको धार्मिकताबाट परमेश्वरले हामीलाई धर्मी बनाउनु भएको छ। हाम्रो कुनै कुराले पनि त्यो धार्मिकतालाई टाढा राख्दैन। त्यो धार्मिकतालाई जब तपाईँले टार्गेट मिस गर्नुहुन्छ या तपाईँ चुक्नुहुन्छ, कोही बेला तपाईँ लड्नुहुन्छ, लडे तापनि तपाईँ अधार्मी होइन। प्रिय, म प्रार्थना सुन्दाखेरि नि पहिले विश्वासीले प्रार्थना यसरी गरेको सुन्छु म, प्रभु मेरो पाप सबै क्षमा गर्नुहोस्, सबै क्षमा गर्नुहोस्। अनि अन्तिममा कन्क्लुड गर्दा पनि, अन्तिममा के अरे एन्ड गर्दा पनि भुल टुटी भए क्षमा माग्दै भने समथिङ एउटा त त्यो युज गर्छ। म त्यो फ्रिक्वेन्टली सुन्छु। वाइ? बिकज दे आर नट कन्फिडेन्ट। उनीहरू कन्फिडेन्ट छैन, म धर्मी छु, म पवित्र छु, ख्रिस्टको धार्मिकता ममा छ भनेर दे आर नट कन्फिडेन्ट। अनि उनीहरूले के सोच्छ? म पापी नै रहेछु भनेर। तपाईँ मलाई सायद सोध्नुहुन्छ होला, पास्टर जोसेफ तपाईँ कति पश्चाताप गर्नुहुन्छ? कति पश्चाताप? यो पश्चातापलाई पनि मान्छेले अर्कै अर्थ लगाएको छ। पश्चातापलाई मान्छेले पछुतोमा अर्थ लगाएको छ। What is mean repentance? Repentance means metanoia. What does that mean, metanoia? Change of mind. मनको परिवर्तन हो। रुनु, कराउनु, दारा किट्नु होइन। प्रिय, तपाईँले देख्नु भएको छ त्यो मान्छे रुन्छ, कराउँछ, पछुतो गर्छ, भोलि त्यही काम गरिरहेको हुन्छ। त्यसलाई साँचो पश्चाताप भन्छ र? भन्दैन। प्रिय, तपाईँ कति पश्चाताप गर्नुहुन्छ?
मैले यदि जाने भने, मैले केही गल्ती गरेको छु भने म माइन्डलाई चेन्ज गर्छु। प्रभु, म त्यो बाटो होइन, अब अर्को म बाटो जान्छु। मलाई थाहा भयो त्यो मेरो निर्णयले, त्यो मेरो बोलीले उसलाई चित्त दुख्यो, उसलाई मन दुख्यो, अब म त्यो गर्दिनँ भनेर म प्रभुलाई क्षमा माग्छु। किन? कसरी क्षमा माग्छु? पाउनलाई होइन, पाइसकेको छु। आमेन। हामी नि विश्वासी क्षमा पाउनलाई हामी प्रस्ताव गर्दैन प्रिय। हामीले क्षमा पाइसकेको छौँ। त्यस पछाडि सो सिक्योर फाउन्डेसन हाम्रो लागि। मलाई आई एम सो कन्फिडेन्ट विथ माई गड। परमेश्वरमा मलाई सधैँ कन्फिडेन्ट लाग्छ, किनभने हाम्रो परमेश्वरको सिंहासन नि नेहाको सिंहासन, नेहाको सिंहासन होइन, उहाँको सिंहासन अनुग्रहको सिंहासन छ। आमेन। हामी जहिले पनि हामी जान सक्छौँ प्रिय। तपाईँको अधर्म लिएर जानुहोस् प्रिय, जीवनको पानी उहीँ हुनुहुन्छ। कोही मान्छे नुहाउनु अगाडि सफा हुन्छ र? ऊ त मैला हुन्छ नि। जीवनको पानी परमेश्वर भएकोमा जानुहोस् न। आज धेरै मान्छेले आफूलाई हेर्ने दृष्टिकोण बाइबलबाट नहेरेको कारणले गर्दा, नयाँ सृष्टिको दृष्टिकोणले नहेरेको कारणले गर्दा परमेश्वरको नजिक उनीहरू आउन धेरै डराउँछ। उनीहरू सधैँ परमेश्वरबाट टाढा हुन्छ, परमेश्वरदेखि टाढा हुन्छ। कारण किन भन्दाखेरि उनीहरूले आफूलाई सोच्छ, म अधर्मी छु, म पापी छु, म नलायक छु। यो शब्द कहिले पनि तपाईँको मुखबाट ननिस्कोस्। यदि यो शब्द तपाईँको मुखबाट निस्किँदैछ भने तपाईँले के भन्दै हुनुहुन्छ? प्रभु, तपाईँको क्रुसको बलिदान त केही पनि होइन रहेछ नि त, नाटक रहेछ नि त प्रभु। म आफै, मेरो मनमा तनाव छ, मेरो हृदयमा तनाव छ, मेरो शरीरमा तनाव छ। येशूको बलिदानले नि प्रिय तपाईँको मस्तिष्कको तनावलाई पनि हटाउनुहुन्छ। आमेन। भित्रको अशान्तिलाई पनि बाहिर निकाल्दै हुनुहुन्छ। के तपाईँलाई अशान्ति लागिरहेको छ? मैले यो काम चुकाएँ, मैले यो काममा म लडेँ, मेरो मन मस्तिष्कमा युद्ध चलिरहेको छ, तपाईँलाई महसुस भइरहेको छ? प्रिय, परमेश्वरले हाम्रो मस्तिष्क, हृदय, मन, शरीरको सबै चोटहरू उहाँले निको पार्नु भएको छ। कि आज तपाईँको परमेश्वरसँग हेर्ने दृष्टिकोण कस्तो छ प्रिय? परमेश्वरले तपाईँलाई कस्तो नजरले हेर्नुभएको छ? के पुरानो नियमको त्यो दासत्वको आत्माले तपाईँले हेरिराख्नु भएको छ? कुन आत्माले तपाईँले हेरिराख्नु भएको? कि स्पिरिट अफ सनशिप, कि पुत्रको आत्माले हेरिराख्नु भएको छ? त्यसमा निर्भर हुन्छ। पवित्र आत्माले हाम्रो जीवनमा प्रकाश होस् या हाम्रो जीवनको निर्णय होस्, यदि पुत्रको आत्मा छ भने त्यहीद्वारा परमेश्वरले दिनुहुन्छ। त्यसैले गर्दा त मानिसहरू दासत्वको आत्मा भएको कारणले गर्दाखेरि मानिसहरू धेरै परमेश्वरसँग डराउँछ। प्रार्थनाको रिक्वेस्ट ब्ल्याङ्क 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 फाल्छ, त्यहाँदेखि फुत्तै टाप निस्किन्छ। अनि उनीहरूले प्रार्थना गर्दा पनि आफू राम्रो हुँदाखेरि मात्रै झट्टा प्रार्थना गर्छ, तर जब आफू नराम्रो हुँदाखेरि उसले प्रार्थना गर्नु बिर्सिन्छ। अनि आफूलाई उसले कन्डेम गर्छ, आफूमा गिल्ट, कन्डेमनेसन मानिसले भर्छ। अनि जब रिपिटेडली आफ्नो जीवनमा हुन्छ नि, फेरि ऊ अर्को टेम्पटेसनमा फसिरहेको हुन्छ। मानिसलाई नि राम्रो हुँदाखेरि म धर्मी हुनु हो, ख्रिस्टमा धर्मी हो भनेर विश्वास गर्नु सजिलो हुन्छ। सबै कुरा राम्रो होस्, हाई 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 होस्, सबै कुरा राम्रो होस्, तपाईँको जीवन राम्रो, तपाईँको सोच अनुसार कुनै पनि पाप गर्नुभएको छैन, तपाईँलाई के लाग्छ? कन्फिडेन्ट लाग्छ, प्रभु म धर्मी छु, अनि प्रार्थना गर्छ, अनि विश्वास गर्छ उत्तर आउनको लागि। तर समय यतिखेर आउँछ जुन समयमा चाहिँ तपाईँले विश्वास गर्नुपर्छ, आई एम स्टिल राइचियस। जुन समय तपाईँ लड्नुहुन्छ, जुन समय तपाईँ चुक्नुहुन्छ, जुन समय व्यवस्थाको स्तरबाट तपाईँ तल झर्नुहुन्छ, त्यो बेला पनि you got to still believe that you are righteous. तपाईँले विश्वास गर्नुपर्छ म धर्मी छु भनेर। आमेन। त्यो बेलामा गरेको विश्वासलाई विश्वास भन्छ। धन्यवाद पनि त्यही हो प्रिय। सबैले आफूलाई हाई हाई भन्दा धन्यवाद प्रभु, तर सबैले आफूलाई घृणा गर्दा त्यो बेलामा हाई हाई, सबैलाई हाई हाई दिन सजिलो हुन्छ प्रिय। बुढीलाई चुम्बन खानु नि जब उसले राम्रो गरेको बेला सजिलो हुन्छ प्रिय, फर्कै फर्कै खानु सकिन्छ, श्रीमतीलाई किस खानु सकिन्छ। तर स्थिति नाजुक हुँदै जाओस् त, त्यही विश्वास नापिन्छ। राम्रो हुँदाखेरि राम्रो स्वरले बोल्नु सबैले सक्छ, जय मसीह कस्तो हुनुहुन्छ। तर जब इन्टेन्स हुन्छ नि, त्यो बेला तपाईँको मुखबाट कस्तो निस्किन्छ, त्यहाँ विश्वासको जाँच हुन्छ परमेश्वरले। तर जब त्यो स्थिति म भन्दैछु, जब तपाईँले बाटोमा हिँड्दाखेरि तपाईँले आफ्नो टेम्पर लस गर्नुभयो,
त्यो बेला पनि तपाईँले विश्वास गर्नुपर्छ म धर्मी हो भनेर। अब यो तपाईँ धर्मी हुनुहुन्छ र परमेश्वरको धार्मिकता तपाईँमा छ, ख्रीष्ट येशूद्वारा परमेश्वरको धार्मिकता तपाईँमा छ। धार्मिकता, विश्वासको धार्मिकताद्वारा नै अब्राहमको आशिष हाम्रो जीवनमा आएको हो भने अब यो विश्वासको धार्मिकता चाहिँ कसरी हाम्रो जीवनबाट काम गर्छ त्यो हामीले हेर्नुपर्छ। रोमीको पुस्तक 10 को हामी जाउँ। रोमीको पुस्तक 10 को 5 र 6 ले भन्छ, For the Moses writes about the righteousness which is of the law, the man who does those things shall live by them, but the righteousness of faith speak in this way. सुन्नुहोस्, the righteousness of law does. यति बुझ्नुहोस्, व्यवस्थाको धार्मिकताले के गर्नुपर्छ? काम गर्नुपर्छ। That means law is about doing, but righteousness of faith is all about speaking. यहाँ के भन्छ? The righteousness of faith speaks. भनेको चाहिँ विश्वासको धार्मिकताले चाहिँ के गर्नुपर्छ अरे? बोल्दछ। भनेपछि यदि व्यवस्थाबाट धर्मी ठहरिने हो भने उसले काम गर्नुपर्छ। He have to do, he have to perform, he has to keep the law anyway. यदि परमेश्वरमा धर्मी ठहरिनको लागि। तर आज हामी नयाँ नियममा चाहिँ ख्रीष्टको धार्मिकता हामीमा छ। येशूको बलिदानको कारणले गर्दा परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। तर विश्वासको धार्मिकता चाहिँ गर होइन, बोल। सबैले भन्नुहोस् आमेन। नट गर, बोल। आमेन। गर होइन, इट्स नट डुइङ, इट्स अबाउट बिलिभिङ। यु हेभ टु बिलिभ एन्ड यु हेभ टु स्पिक। विश्वासको धार्मिकताले के गर्छ अरे? बोल्छ। अब तपाईँलाई थाहा भयो, पास्टर जोसेफ तपाईँको वचनद्वारा मलाई थाहा भयो हामी धर्मी छौँ। परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा हाम्रो भएको छ। मैले बुझेँ। हो, आमेन, प्रेज द लर्ड। बुझेँ, बाइबल पनि पढेँ, हो रहेछ, विश्वास गरेँ। यतिमा मात्र सीमित छैन। तपाईँले विश्वास गर्नुभयो, तर अब तपाईँले के गर्नु पर्यो? द राइचसनेस अफ फेथ स्पिक। अब विश्वासको धार्मिकताले के गर्नुपर्छ अरे? बोल्नुपर्छ। अब कसरी बोल्नुपर्छ भन्दाखेरि जब तपाईँको जीवनमा केही कुराहरू घट्छ, एभ्री टाइम हेर्नुहोस्, या तपाईँको जीवनमा सिम्टम आउला, शरीरमा केही कुरा देखा पर्ला, तपाईँलाई डक्टरले डायग्नोज गर्यो या सिम्टम केही देखायो, तपाईँको शरीरमा तपाईँले केही त्यस्तो स्ट्रेन्ज अनुभव गर्नुभयो जुन चाहिँ तपाईँको शरीरमा हुन्थेन, तपाईँ त्यो नेचुरल तपाईँले देख्नु भएन, त्यो बेला सबैभन्दा पहिले चाहिँ तपाईँले विश्वास गर्नु पर्यो, ख्रीष्टमा म परमेश्वरको धार्मिकता हो भनेर तपाईँले विश्वास गरेर तपाईँले के गर्नु पर्यो? घोषणा गर्नु पर्यो। ल सबै हामी मिलेर भनौँ न, आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। ल सबैले फुल सेन्टरमा भनौँ, आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। राइचसनेस अफ गड इन क्राइस्ट। लु सबैले भन्नुहोस्, ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ। फेरि भन्नुहोस्, ख्रीष्टमा म परमेश्वरको धार्मिकता हुँ। मैले अगाडि प्रचार गरेँ, तपाईँले बुझ्नुभयो। टाउको मात्रै हल्लाउने होइन, विश्वास मात्रै गर्ने होइन, अब तपाईँले के गर्नु पर्यो? बोल्नु पर्यो। 2 कोरिन्थी 4:13 भन्छ, हामी नेक्स्ट, मैले विश्वास गरेँ त्यस कारण म बोले, भनेकै आत्मा हामीमा भएको हुनाले हामी विश्वास गर्छौँ र हामी के गर्छौँ? बोल्छौँ। वी हेभ सेम स्पिरिट अफ फेथ। हामीसँग एउटै विश्वासको आत्मा छ जुन प्रेरित पावलसँग थियो, जुन प्रेरितहरूसँग थियो, अगमवक्ताहरूसँग थियो। हामी सबैसँग एउटै विश्वासको आत्मा छ। त्यो विश्वासको आत्माले के गर्छ? विश्वास गर्छ अनि त्यस पछाडि के गर्छ अरे? मुन्टो हल्लाउँछ। के गर्छ अरे? भन्छ। के भन्छ अरे? विश्वासको आत्माले के गर्छ अरे? विश्वास गर्छ अनि त्यहाँदेखि के गर्छ अरे? बोल्छ। अब तपाईँलाई थाहा भयो, ख्रीष्टमा म परमेश्वरको धार्मिकता हो। आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। यु नो इट। अब विश्वास गर्नुभयो तपाईँले, यु बिलिभ इट, नाउ यु हेभ टु स्पिक इट। तपाईँले मुखबाट बोलिराख्नु पर्यो। कोही बेला
श्रीमतीसँग ठुलो स्वर निस्किन्छ, त्यो बेला तपाईँले के गर्नु पर्यो, के विश्वास गर्नु पर्यो? मुखले पनि तपाईँले घोषणा गर्नु पर्यो, आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। ख्रिस्टमा म परमेश्वरको धार्मिकता हुँ। जब तपाईँले यो भन्नुहुन्छ नि, मुखले तपाईँले घोषणा गर्नुहुन्छ नि, भित्रबाट उसलाई गर्ने प्रेमहरू फुट्छ। तपाईँ डिभोर्स होइन, तर मिलापका आत्मा उहाँले दिनुहुन्छ, सबै कुरा शान्त बनाउनुहुन्छ। जब तपाईँ साथीसँग ठाङठाङ पर्यो, गेम खेल्दा ठुलो ठुलो आवाजहरू निस्क्यो, त्यो बेला तपाईँले के विश्वास गर्नुहुन्छ? तपाईँले म धर्मी छु भनेर विश्वास गर्नु पर्यो। अनि धर्मी छु भनेर विश्वास गरेपछि तपाईँले मुखले घोषणा गर्नुहोस्, ख्रिस्टमा म परमेश्वरको धार्मिकता हुँ। जब तपाईँले भन्नुहुन्छ नि, तपाईँलाई भित्र शान्त हुन्छ। मानिसले मलाई मुखमा येलिङ गरेर बोलेको छ, त्यतिखेर म गरेर भए परिणाम अर्कै हुन्छ प्रिय। त्यहाँ काटमारको कुराहरू हुन्छ, हान मुक्का ठोक हुन्छ। तर त्यो बेलामा पनि कोही बेला म बोल्छु होला, म बोले तापनि फेरि मेरो विश्वास के हुनु पर्यो? आइ एम स्टिल राइचियस, म धर्मी छु। तर शैतानले बिचमा आएर विश्वासीलाई यसमै फसाएको छ। शैतानले बिचमा आएर भन्छ, तँ पापी भइस्, परमेश्वरको महिमाबाट चुकिस्, तँ अधर्मी भइस्, परमेश्वरको तँ फेलोसिपबाट, सङ्गतिबाट चुकिस्, सम्बन्धमा त छस् तर फेलोसिप चुकिस् भनेर मान्छेले यो प्रयोग गर्छ। हेर्नुहोस् है, म छक्कै पर्छ भाइ, किन मान्छेले फेलोसिप र रिलेसनसिपलाई उनीहरूले डिफाइन गर्दाखेरि फाल्टो तरिकाले गर्छ। तर ग्रिक भाषामा एउटै भन्छ, कैनोनिया भनेको सेम एउटै हो, फेलोसिप अर रिलेसनसिप। कतिले भन्छ अब परमेश्वरसँग सम्बन्ध त छ, हो विश्वासी हो, तर तैँले सङ्गति चुकाइस्। सुन्दाखेरि राम्रो सुनिन्छ, सो डेन्जर हो प्रिय। जब तपाईँ चुक्नु भए तापनि न त सम्बन्ध होस् न त सङ्गति होस्, कहिले पनि चुक्दैन। प्रभु यीशुले भन्नुभयो, म तिमीलाई कुनै रीतिले छाड्ने छैन र कुनै रीतिले त्याग्ने छैन। आमेन। जब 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 मान्छेको जीवनमा ठाकठाक ठुटुक पर्छ नि, विश्वास के गर्ने? व्हाट डु यु बिलिभ? आर यु राइचियस अर सिनर? तपाईँले के विश्वास गर्नुहुन्छ? त्यस पछाडिको परिणामहरू आउन सक्छ प्रिय। सुन्दै हुनुहुन्छ? पछाडिको परिणामहरू आउन थाल्छ। यदि धर्मी हो भने ख्रिस्टको बलिदान र उहाँको शक्ति, पुनरुत्थानको शक्ति तपाईँको जीवनमा प्रकट हुन थाल्छ। तर यदि तपाईँ पापी हो भनेर विश्वास गर्नुभयो भने आदमको स्वभाव तपाईँको जीवनमा आउन थालिहाल्छ। आदमको स्वभाव के हो? धोकेबाज हो। सुन्दै हुनुहुन्छ मैले के भन्दै हुनुहुन्छ? सो प्रोफाउन्ड। तपाईँले के विश्वास गर्दै हुनुहुन्छ? यदि तपाईँले पापी म हुँ भनेर विश्वास गर्नुभयो भने पापीलाई पाप गर्नको लागि स्वाभाविक कुरा हो, उसले पाप गर्छ। किनभने कुक हो कि न, खाना पकाउनेले खाना, ड्राइभर ड्राइभ्स, सिनर सिन, सजिलो कुरा हो। तर इफ यु बिलिभ द्याट यु आर स्टिल राइचस, तपाईँको जीवनबाट धार्मिक कामहरू बग्न थाल्छ। समाधानको मेरो जीवनमा यति धेरै मान्छेले मलाई घोचपेच हान्यो नि, यति धेरै मलाई तनाव दियो नि, बट आई स्टिल लभ देम। उनीहरूलाई भेट्यो भने त म एकदम ठुलो हातले जयमसी भन्छु। उनीहरूलाई मैले भेटेँ, उनीहरूलाई भेटेँ त हेलो जयमसी, कसो छौ तिमीहरू? ठिकै छौ, वन्डरफुल। तर कतिजना चाहिँ धेरै गल्ती गरेर भाइ गर्यो, नजिकै आएन। तर आई स्टिल लभ देम। मेरो त्यस्तो छैन प्रिय। जिन्दगी अमरताको बेउरा देखाउनु हुँदैन प्रिय हामीले। वान डे युल डाई। एकचोटि च्यानमा जानुहोस् प्रिय, च्यानमा गएर आफ्नो जीवनको उयो हेर्नुहोस्, तपाईँको जीवन कस्तो रहेछ भनेर। त्यो हामीले त्यस्तो गर्नु हुँदैन। व्यवहार हामीले बेउरा देखाउनु हुँदैन। आदमको स्वभाव हामीले देखाउनु हुँदैन प्रिय। जिन्दगी म कहिले मर्दिनँ भनेर। हामी सबै मर्छौँ। मान्छेले गल्ती त गर्छ नि, क्षमा पनि दिनुपर्छ। तर गल्तीमा घोचेको पेचेको हामीले कहिले पनि गर्नु हुँदैन। आमेन, हालेलुया। अघि मैले के भन्दै थिएँ? हामीले के विश्वास गरेको छौँ, धर्मी कि पापी? यदि तपाईँले त्यस्तो स्थितिमा पनि तपाईँले मुखले घोषणा गर्नुभयो, ख्रिस्टमा म परमेश्वरको धार्मिकता हुँ, जब तपाईँले त्यस्तो टफ इन्टेन्स समयमा झगडा भइरहेको छ, बुढीसँग बिरालो जस्तो भइरहेको छ, त्यो बेलामा तपाईँले विश्वास गर्नुभयो भने त्यो कुराले थाहा छ,
इट म्याग्निफाई द वर्क अफ क्रस। त्यो घोषणा र त्यो विश्वासले नि येशूको क्रुसलाई सधैँ उचालिराख्छ। तर त्यो समयमा तपाईँ यदि सिन कन्सियस हुनुभयो भने सिन कन्सियस अलवेज लिड अस टु सिन। पापको चेतनाले नि जहिले पनि हामीलाई पापतिर लान्छ। बट यु हेभ टु बी अ राइचसनेस कन्सियस। सबैले भन्नुहोस् त आमेन। धार्मिकताको चेतना सधैँ गर्नुपर्छ। तपाईँले धार्मिकताको चेतना तपाईँले गरिराख्नुपर्छ। जब तपाईँले धार्मिकताको चेतना गर्नुहुन्छ नि तपाईँलाई पापमाथि विजय गर्ने शक्ति पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ। जब तपाईँले पत्रिका हेर्नुहुन्छ कस्तो स्त्री देख्नुभयो अनि तपाईँले भित्र कस्तो भयो, अब त्यो बेला के गर्ने? तपाईँले म पापी भनेर विश्वास गर्ने, सिन कन्सियस तपाईँको जीवनमा तपाईँले ल्याउने होइन प्रिय। जब तपाईँको जीवनमा सिन कन्सियस आउँछ नि यो टेम्प्ट तपाईँ परीक्षामा पर्नुहुन्छ, त्यो बेला स्टिल त्यो सिचुएसनमा सङ्घर्षको बिचमा पनि खानु नहुने कुरा खाइराख्नु भएको छ, त्यो बेला पनि तपाईँले यदि म धर्मी छु भनेर विश्वास गर्नुभयो भने नि पवित्र आत्माले उहाँको वचन विश्वास गरेको कारणले गर्दा तपाईँलाई त्यहाँबाट बाहिर निस्किने शक्ति दिनुहुन्छ। तर हाम्रो जीवनमा यही गल्ती भइरहेको छ प्रिय, यही गल्ती भइरहेको छ, यही गल्ती भइरहेछ। शैतानलाई नै दुख मन, उसलाई बेखुसी लाग्दैन जब तपाईँले तपाईँको विश्वास चाहिँ ल फाइनेन्समा सदुपयोग गर्नुभयो, उपभोग गर्नुभयो, तपाईँको विश्वासको उपभोग तपाईँले प्रयोग गर्नुभयो, ल तपाईँले स्वास्थ्यमा शैतानले केही भन्दैन, ओके। तर जब आउँछ नि विश्वासको धार्मिकतामा, जब तपाईँले विश्वास गर्नु थाल्छ नि शैतानलाई रिस उठ्न थाल्छ के प्रिय। किनभने शैतानलाई थाहा छ विश्वासको धार्मिकतामा नै सबै कुरो आशिष छ भनेर। सबैले भन्नुहोस् न आमेन। विश्वासको शैतानलाई थाहा छ, हि नोज, शैतानलाई थाहा छ विश्वासको धार्मिकतामा नै सबै आशिषहरू लुकेको छ भनेर शैतानलाई थाहा छ। त्यस कारणले जब तपाईँ लड्नुहुन्छ नि त्यो बेला शैतानले छिट्टो आएर तपाईँलाई भन्छ तँ पापी छस्। शैतानले तपाईँले यति भन्नुहोस् न, हाउ डियर यु आर, what did you do and still you're declaring I am the righteousness of God in Christ, how dare you are। कतिको सक्षम छस्। जब शैतान तपाईँलाई भन्छ नि, मनमा आएर भन्छ नि, जस्ट इग्नोर इट, डोन्ट फाइट। फाइट गर्नु पर्दैन प्रिय। पहिले हामी जवान अवस्था हुँदाखेरि त्यो जसलाई एकचोटि कुखुरे पैसा आउँछ है प्रिय। जवान आउँदाखेरि हाम्रो त्यो पथरी क्याम्पमा बाटोमा बाँस बेच्नु राख्थ्यो कि बाँस, अनि केटाहरू त्यतिखेर भर्खर बोसी चढेको होला नि, बाँसमा बसेर केटीहरू स्वाट्टै आउँथे गएर यस्तो जिस्काउँथ्यो कि हामी केटाहरूले राम्रो सुसेला हान्नु आउँथ्यो। मलाई चाहिँ घोर्ले भएको कारणले गर्दा अलिक आउँथेन होइन, नजिककोले मात्रै सुन्थ्यो तर बहिरीले सुन्थेन, कान नसुने सुन्थेन। अनि त्यहाँदेखि उस्तै केटीहरूले चाहिँ जेसुकै भन्ने उताबाट यस्तो यस्तो भन्ने होइन। तर जो स्मार्ट केटी छ नि सही इग्नोर गरेर हिँड्ने, नसुने जस्तो हुने। अनि हामी पनि शैतानले तपाईँको जीवनमा एक्युजेसनहरू धेरै ल्याउन सक्छ, तपाईँको जीवनमा एक्युज गर्न सक्छ, तपाईँलाई दोष लाग्न सक्छ शैतानले तपाईँलाई। तैँले यस्तो काम गरेको छस् हेर्ता, तेरो अतीत हेर्न, तैँले अहिले के गर्दैछस् हेर्ता, तेरो हातमा के छ अहिले हेर्न, तँ कुन स्थानमा छस्। शैतानले तपाईँलाई भन्छ हेर्न, तँ कसरी सक्छस् धर्मी हुन, धर्मी आफूलाई भन्नु कसरी भइटेपल छस्। शैतानले तपाईँलाई भन्नु सक्छ, त्यो बेला के गर्नु, जस्ट इग्नोर इट। जब तपाईँले इटिङ डिसअर्डर, इफ यु इटिङ डिसअर्डर, नराम्रो कुरा खाइराख्नु भएको छ स्वास्थ्यको लागि हानिकारक हो, तपाईँलाई थाहा छ जुन ठाउँमा जानु हुँदैन, पाइला राख्नु हुँदैन, नाइट क्लबतिर जानु हुँदैन, यस्तो कुराहरू गर्नु हुँदैन, तपाईँलाई थाहा छ। बट त्यो सङ्घर्षको बिचमा पनि तपाईँले कन्फेस गर्नुहोस्, आई एम द राइचसनेस अफ गड इन क्राइस्ट। सधैँ घोषणा गरिराख्नुहोस्, घोषणा गरिराख्नुहोस्। आमेन, हालेलुया। तपाईँले त्यो कुरालाई के गर्नु पर्यो, घोषणा गरिराख्नु पर्यो, घोषणा गरिराख्नु पर्यो। अनि हामी नेक्स्ट जाउँ त रोमीको पुस्तक। यहाँनिर रोमी 10मा तपाईँले माथि रोमी 10को 1देखि तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ पावलले के भनेको छ भने हाम्रो पिता अब्राहमलाई हामी हेरौँ भनेर उसले भनेको छ। अनि त्यहाँदेखि अब्राहम के आफ्नो कर्मद्वारा धर्मी ठहरिएको भने
एउटा घमण्ड आउने थियो उसलाई। परमेश्वरमा त होइन, तर मानिसहरूप्रति घमण्ड आउने थियो। तर अब्रामले परमेश्वरसँग विश्वास राखे र अनि उसको विश्वासलाई धार्मिकतामा गनियो भन्छ। बाइबलले यहाँनिर अब्रामको उदाहरण दिएको छ। अनि यहाँ हेर्नुहोस् न, यो कुरा तपाईँले जान्नु पर्यो, यो विश्वास तपाईँले गर्नुहोस्। यहाँ हेर्नुहोस्, जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनतालाई धार्मिक ठहराउनु हुने परमेश्वरमाथि भरोसा राख्दछ, विश्वास राख्दछ, त्यो मानिसको विश्वास धार्मिकता गनिन्छ। NKJV version, but to him who does not work, but believes on him who justified the ungodly, his faith is accounted for righteousness. अब तपाईँ मलाई भन्नुहुन्छ होला, पास्टर जोसेफ कसरी त्यो मान्छे भक्तिहीनता हो, नराम्रो हो, त्यो परमेश्वरको महिमाबाट चुकेको मान्छे हो, उठ्न सक्दैन, तपाईँ कसरी त्यसलाई धर्मी भन्नुहुन्छ? तपाईँले मलाई भन्दै हुनुहुन्छ भने मलाई नभन्नुहोस्, स्वर्ग गएर प्रेरित पावललाई सोध्नुहोस्, किन यहाँ पावलले 5 मा लेखिएको, रोमी 10 को 5 मा भक्तिहीनतालाई धर्मी ठहराउने परमेश्वरमाथि उसले विश्वास गर्यो भने उसको विश्वास के गनिनेछ अरे? धार्मिकता गनिनेछ प्रिया। उसको विश्वास के गरिनेछ अरे? धार्मिकता गनिनेछ। मैले भनेको होइन, पावलले भनेको। परमेश्वरलाई धेरै धन्यवाद। आज हाम्रो जीवन जस्तो जे भए तापनि जब परमेश्वरले हामी जो होइन त्यो हो बनाउनुहुन्छ र आशिष दिनुहुन्छ नि, त्यो विश्वासले आज हामीलाई पश्चातापमा डोराइरहेको हुन्छ। उहाँको करुणा र भलाइले हामीलाई पश्चातापमा डोराउनुहुन्छ। प्रिय मित्र, तपाईँ कुन स्थितिमा हुनुहुन्छ? सायद तपाईँलाई अप्ठ्यारो लागिरहेको छ। परमेश्वर तपाईँले मलाई के सोच्नुहुन्छ होला? परमेश्वर तपाईँले मलाई कसरी हेर्नुहुन्छ होला? परमेश्वर म तपाईँदेखि धेरै टाढा छु, तपाईँको मन मात्रै टाढा भएको। 49 भेडा हरायो, तर भेडा हराएको एउटा भेडा गोठालो खोज्दै आए बाइबलले भन्दैन, तर गोठालो चाहिँ भेडा खोज्नमा लागेको छ। त्यहाँ बताएको छैन भेडा रमायो उफ्रे भनेको छैन, तर गोठालो रमाएर उसले गातमा लगाएर ऊ रमाएको छ। तपाईँ के त्यस्तो व्यक्ति हुनुहुन्छ? आज तपाईँलाई लाग्छ प्रभु म तपाईँदेखि धेरै टाढा छु, र परमेश्वर तपाईँलाई आज तपाईँ भएकोमा आउनुभएको छ। आमेन। तपाईँलाई भेटाउनु भएको छ। तपाईँले पापको पश्चाताप नगरी पनि, किनभने तपाईँलाई विश्वासद्वारा परमेश्वरले अब्रामको सेक्रेट यही नै छ। व्हाट इज द सेक्रेट अफ अब्राम ब्लेसिङ भन्यो भने यही भन्नुहोस्, यही सोच्नुहोस् जहिले पनि। अब्रामको के थियो? व्हाट इज द सेक्रेट बिहाइन्ड द्याट ब्लेसिङ? अब्राम किन त्यस्तो धेरै आशिषित थियो? प्रिय, अब्रामको आशिष भन्नु बित्तिकै तपाईँ धनवाटको मात्रै विश्वास नगर्नुहोस्। अफकोर्स धनमा पनि परमेश्वरले आशिष दिनुभएको थियो, तर अब्रामको आशिष नै प्रिय 100 वर्ष उमेरमा पनि he was very fruitful man. ऊ फलदायक मानिस थियो। सारा हेर्नुहोस् त, 90 वर्षको उमेरमा पनि उसले बच्चा जन्माएको छ। प्रिय, कति वर्ष अरे? 90। अब तपाईँ अहिले भन्नुहुन्छ होला पास्टर जोसेफ त्यो बेलामा त अर्ग्यानिक खाना थियो, त्यो बेलामा मान्छेहरू धेरै जिउँथ्यो। होइन, जब अब्रामको नुहाको समयपछि परमेश्वरले मानिसको आयु तोकिदिनु भएको छ। 120 वर्ष। कति वर्ष अरे? 120 वर्ष उमेर तोकिदिनु भएको छ। त्यो उमेर पनि अहिलेसम्म लागू भइरहेको छ। जब फ्लड पछाडिको उमेर परमेश्वरले तोकिदिनु भयो नि, अहिले पनि लागू भइरहेको छ। तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ म 45 वर्ष पुगेँ, अहिलेसम्म गर्भ बसेको छैन। अझै तपाईँको छ त? अझै पनि 45 वर्ष छ त? अझै पनि विश्वास गर्नुहोस् न, परमेश्वरले दिनुहुन्छ। बियोन्ड मेडिकलमा पनि, साइन्सबाट पनि उहाँले पार काम गर्नुहुन्छ। त्यति मात्र होइन, छोरी हो, तपाईँ अब्रामको छोरी र हुनुहुन्छ। अब्रामको छोरी भएको कारणले गरेर, साराको छोरी हुनुहुन्छ। साराको छोरी भएको कारणले गर्दा परमेश्वरले उसको जवानीलाई पनि रिन्यू गर्नुभएको छ। परमेश्वरले तपाईँको जवानीलाई चिलको जस्तो नयाँ बनाउनुहुन्छ। विश्वास गर्नुहोस् प्रिय। म अब यति वर्ष पुगेँ, 45-50 वर्ष पुगेँ, म चाउरी भएँ, बुढी भएँ, नराम्री भएँ, रिङ्कल आयो, त्यो विश्वास नगर्नुहोस्। अब्रामको
श्रीमती सारालाई नि दुई राजाले चाहेको थियो। मेरो श्रीमतीले भन्दै थियो, यो राजाको त कस्तो राम्री श्रीमती भन्दै थियो। अनि किम जोङको कुरा गरिरहेको थियो, उसको श्रीमती कस्तो राम्री। अनि मैले उसलाई भने, हुन्छ नि त राम्री, राजाहरूको राम्री राम्री हाम्रै हुन्थ्यो। त्यो बेला पनि दाउदको पनि त्यही थियो। अनि सुन्नुहोस्, त्यो अभिमलेख राजा नि क्रिस्चियन होइन, विश्वासी होइन, ऊ अन्य जाति हो। अनि अन्य जातिले चाहिँ आत्मिक आँखाले हेर्दैन, शरीरको आँखाले हेर्छ। भनेपछि यस्तो सुन्दर थियो नि सारा, यस्तो सुन्दर थियो। त्यो विश्वास गर्नुहोस्, अब्रामको आशिष ख्रीष्ट येशूद्वारा आज तपाईँको भएको छ। अनि त्यो आशिष चाहिँ हामीले विश्वासको धार्मिकताद्वारा मात्रै हामी पाउन सक्छौँ। तपाईँको लाइफस्टाइल जस्तो भए तापनि प्रिय, तपाईँले आजदेखि विश्वास गर्नुहोस्। जब यो विश्वासको धार्मिकता भक्तिहीनतालाई पनि धर्मी ठहराउने परमेश्वरमाथि जसले विश्वास गर्छ, हेर्नुहोस् है, अनगदली भनेको के हो? अनगदली भनेको खत्तम, भक्ति नै नगर्ने, बिग्रेको, नाश भएको, बेउरा खत्तम भएको घटियालाई पनि परमेश्वरले के गर्नुभयो अरे? यदि धर्मी ठहराउने परमेश्वरमाथि उसले विश्वास गर्यो भने उसको विश्वास के गरिन्छ अरे? धार्मिकता गर्नुहुन्छ। के गर्नुहुन्छ अरे? धार्मिकतामा गर्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँको जस्तो सुकै परिस्थिति आओस्, घरमा कचिङ्गाल मचियोस् होइन, या कुनै कुरामा तपाईँलाई होस् या गाह्रो स्थिति परोस्, तपाईँको जीवनमा स्थिति त्यस्तैहरू आए तापनि, तर तपाईँले जहिले विश्वास गर्नुपर्छ भक्तिहीनतालाई धर्मी ठहराउने परमेश्वरमाथि मैले विश्वास राखेको छु र मेरो विश्वास धार्मिकता गनिन्छ। जब तपाईँको विश्वास धार्मिकता गनिन्छ, नेक्स्ट के हुन्छ भन्नुहोस् त? अब्रामको आशिष तपाईँको जीवनमा आउँछ। अब्रामको आशिष कसरी आउने भन्ने स्ट्रगल नगर्नुहोस्। फर्स्ट यु हेभ टु बिलिभ आई एम द राइचियसनेस अफ गड इन क्राइस्ट। तपाईँले विश्वास गर्नुपर्छ। जब यो विश्वास तपाईँले गर्नुहुन्छ नि, तपाईँको जीवनमा सबै कुरा आउँछ। त्यो भएर प्रभु यीशुले भन्नुभयो मत्तीको पुस्तक 6:33 सबैभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, यी सबै थोक तिमीहरूलाई थपिनेछ। पहिले थाप्दै नजान्नुहोस्, कसरी थप्नुहुन्छ होला नहेर्नुहोस्। त्यो भएर शैतान डराउँछ। परमेश्वरको राज्य भनेको के हो? परमेश्वरको राज्यको राजा को हुनुहुन्छ? येशू ख्रीष्ट हामीले पाएका छौँ, उहाँको राज्यमा हामी छौँ। र कसको धार्मिकता रे? उहाँको धार्मिकता। कसको धार्मिकता रे? उहाँको धार्मिकता। जब परमेश्वरको धार्मिकता तपाईँले पाउनुहुन्छ नि, यहाँ आफ्नो धार्मिकता भन्दैन। आफ्नो धार्मिकता अघि मैले भने, तपाईँको धार्मिकता के अरे? आफ्नै व्यवस्थाबाट कामबाट निस्केको धार्मिकता के अरे? के अरे? फोहोर लुगा होइन हौ। फोहोर के अरे? लुगा त धुँदा धुइहाल्छ नि। फोहोर के अरे? थाङ्ना। थाङ्ना भनेको हामी बुढाबुढीलाई थाहा छ के हो, कति गनाउँछ भनेर। किनभने हाम्रो पालामा साबुन हुन्थेन, नानीले पी गरेपछि त्यही सुकाउनु पर्थ्यो, त्यही थाङ्ना हुन्थ्यो। मेरो मम्मीले त लुगा लाउनु हुन्थ्यो अरे, पुरानो भएपछि त्यो लुङ्गी पनि सिलाएर मलाई लगाइदिनु हुन्थ्यो अरे। थाङ्ना त मैले राम्रो हुँदैन, न न न न भने अलिकति थाङ्ना भन्दा अलिक राम्रो लुगा। ल साइनाले कुरा गर्नुहुन्छ नि, आमाहरूले कस्तो लुगा लगाइदिनु हुन्थ्यो। त्यो भएर सबैभन्दा पहिले के अरे? परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर, सबै कुरा हाम्रो पछि लाग्नेछ। पास जोसेफ, यो त कति सिम्पल भएन? हो नि त, गड्स वर्ड इज भेरी सिम्पल। त्यो भएर नानीले पनि यो वचन बुझ्छ। विश्वास मात्र गर्नुहोस् न, सबै कुरो तपाईँको लागि हुनेछ। आमेन। सबैभन्दा हामी अन्तिम भर्स जानेछौँ। यो भर्स चाहिँ मेरो 3 महिनाको जर्नीमा वान अफ द बेस्ट भर्स भएको छ। अनि अघि मैले श्रीमतीसँग प्रार्थना गरेँ, यहाँ आउँदाखेरि हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्ने बित्तिकै एकछिन ल भने मैले, अनि टक्कै मैले बनाइहालेँ। लु त हामी एसाईको पुस्तक 54 हामी 17 जानेछौँ। यहाँ भन्छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो। परमप्रभु घोषणा गर्नुहुन्छ, नेक्स्ट NKJV, No weapon formed against you shall prosper,
And any tongue which rises against you in judgment, you shall condemn. It is the heritage of the servants of the Lord, and their righteousness is from me, says the Lord. यो वचन मेरो लागि नि रेमा बन्यो. मानिस यहाँ बाइबलले के भन्छ? नो वेपन फर्म एगेन्स्ट यु सेल प्रस्पर. यहाँ बाइबलले भन्दैन कुनै पनि हात हतियार आउँदैन भन्ने होइन. आउँछ हात हतियार, तर इट डज नट प्रस्पर भनेको चाहिँ त्यो तपाईँमाथि सफलता हुने छैन. यहाँ बाइबलले भन्दैन विश्वासीलाई रोग विराम आउँदैन, विश्वासीलाई सतावट आउँदैन, विश्वासीलाई समस्या आउँदैन, सबै कुरा राम्रो हुन्छ. बाइबलले भन्दैन. हामीमा समस्या आउँछ, रोग विराम दुःख कष्टहरू आउन सक्छ, तर दुःख कष्ट रोग विराम आए तापनि त्यसले हामीलाई जित्न सक्दैन. सबैले भन्नुहोस् त आमेन. त्यसले हामीलाई जित्न सक्दैन. किनभने हामी विजयभन्दा बढ्ता छौँ. कसको कारणले? ख्रिस्टको कारणले गर्दा. यो सेवकालाई ढाल्नुको लागि नि इन्टरनेसनल मान्छेलाई एट्याक गर्यो प्रिया. विश्वासी होइन, पास्टरहरू लागि पर्यो, एक्स पास्टरहरू लागि पर्यो यो सेवकालाई खत्तम पार्नको लागि. निराशा पनि ममा जोड निराशा आयो समस्याको कारणले गर्दा. वान आफ्टर एनदर पोइजन इमेल पाएको कारणले गर्दा, फोन कल आएको कारणले, जहीँ सुन्छु मेरो नराम्रो, मिडियामा मेरो बारेमा जताततै नराम्रो, जतै नराम्रो, कतिवटा वेपनहरू ममा नि बिछायो शैतानले नि मानिसद्वारा काम गरेर. तर त्यो कुराले मलाई जित्न सकेन. यदि त्यो कुराले जित्न सकेको भए आज म स्टेजमा हुने थिइनँ, यो पुलपिटमा म प्रचार गर्न सक्थिनँ. त्यो भएर किन भन्दै कसरी भन्दा यहाँ बाइबलले के भन्छ? किनभने हाम्रो प्रतीक सम्पत्ति हो, हाम्रो चाहिँ प्रमाण हामीलाई के दिनुभएको छ? एन्ड देयर राइचसनेस इज फ्रम मी सेज द लर्ड. हाम्रो प्रमाण के छ? हामीलाई त्यसले जित्न सक्दैन भन्ने प्रमाण के छ? धार्मिकता छ. त्यो कहाँबाट? हामीबाट होइन, परमेश्वरबाट. जब तपाईँले विश्वास गर्नुहुन्छ नि प्रिया, परमेश्वरको धार्मिकता ममा छ ख्रीष्ट येशूद्वारा. जब तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँमा रोग आए तापनि त्यो रोगले तपाईँलाई जितेर लाँदैन, भनेको मार्दैन. तपाईँको जीवनमा समस्या आयो, दाम्पत्य सम्बन्धमा पनि, तपाईँ फाइनली डिभोर्समा अन्त्य हुँदैन यदि तपाईँले त्यो विश्वास गर्नुभयो. सिम्पल सुनिन्छ. गड्स वर्ड इज भेरी सिम्पल बट इट इज भेरी पावरफुल. प्रभु येशूले बोल्नुभयो कति हो? शान्त काम. तर हेर्नुहोस् त, हुरी र बतासले मानेको छ. हामी हुनु त गर्नु पर्थ्यो होइन, मानिस हुनु भएन च्याप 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 स्वाटै गर्नु पर्थ्यो. तर प्रभु येशूले शान्त भयो. सो पावरफुल. वर्ड इज सो पावरफुल. दाम्पत्य जीवनमा समस्या आयो, झै झगडा आयो, कोही बेला हुन्छ, मेरो पनि हुन्छ कोही बेला. त्यस्तो आए तापनि तर कन्क्लुजन त्यसमा हुँदैन, अन्त्य हुँदैन. त्यो शैतानले फर्म गर्न सक्छ. जब हामीले विश्वास गर्ने परमेश्वरको धार्मिकता ख्रीष्ट येशूद्वारा हामीमा आएको छ, विश्वासद्वारा हामी धर्मी ठहरेको छौँ. हामी टाढा होइन, झन् नजिकेको छौँ. आमेन, हालेलुया. त्यो भएर तपाईँको जीवनमा समस्या के छ? रोग छ, विराम छ, बिलिभ द्याट. तपाईँले विश्वास गर्नुहोस् म धर्मी छु भनेर. तपाईँले म धर्मी छु भनेर विश्वास गर्नुभयो भने धर्मी जनको प्रार्थना के हुन्छ अरे? के हुन्छ? शक्तिशाली हुन्छ. धर्मी जनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ. तपाईँको प्रार्थनाले कसरी प्रभाव गर्छ? यदि तपाईँले विश्वास गर्नुभएको छ म धर्मी छु भनेर. पापीको प्रार्थना कहिले सुन्नुहुन्न परमेश्वरले. पापीको प्रार्थना कहिले सुन्नुहुन्न. सुन्दै हुनुहुन्छ? पापीको तपाईँले भन्दै हुनुहुन्छ म पापी छु भन्दा तपाईँले येशूलाई इन्डाइरेक्टली तपाईँले प्रभु येशूलाई के गर्दै हुनुहुन्छ? बेइज्जत गर्दै हुनुहुन्छ. यु आर डिसअनरिङ द फिनिश वर्क अफ क्राइस्ट. तपाईँले डिसअनर गर्दै हुनुहुन्छ. त्यति मात्र होइन, तपाईँले के गर्दै हुनुहुन्छ? बेइज्जत गर्दै हुनुहुन्छ. हामी कहिले नभनौँ प्रभु येशू तपाईँको काम मेरो लागि व्यर्थ रहेछ क्रुसमा, तपाईँको बलिदानले मलाई केही पनि गर्न सकेन, न त मेरो पहिचानलाई परिवर्तन गर्न सक्यो, सधैँ उस्तो रहेछ. हामी कहिले नभनौँ. त्यो भएर दानियलको पुस्तक 9:24 भन्छ पापको अन्त्य गर्न
र सधैँको धन्यता स्थापना गर्न, एभर लास्टिङ राइचियसनेस। अब तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, पास्टर जोसेफ म कतिको लागि धर्मी छु? अन्टिल यु डाई। जब तपाईँले फेस टु फेस प्रभु येशूलाई देख्नुहुन्न नि, तबसम्म यु आर स्टिल राइचियस, अलवेज राइचियस। एकछिन पापी, एकछिन धर्मी, एकछिन पापी, यो के हो? भाँडाकुटी खेलेको हो विश्वासी? होइन नि, हो किन भन्नुहोस् त? भाँडाकुटी खेलेको जस्तो होइन, नानीहरू जस्तो। हामी सधैँको लागि, येशू ख्रीष्टले पनि तपाईँको लागि भाँडाकुटी खेल्नु भएको छैन। उहाँले तपाईँको लागि बलिदान उहाँले क्रुसमा गर्नुभएको छ, सधैँको लागि। आमेन, हालेलुया, सधैँको लागि। आउनुहोस् न, हामी येशूको क्रुसको बलिदानलाई हामी ठुलो तालले धन्यवाद दिन्छौँ। लर्ड, वी आर राइचियस forever. Amen. We are righteous forever. Forever means long, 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 long time. Until you see Jesus face to face. Amen. Praise the Lord.